Hello, good morning, everybody. Myself, Suryaa Okhrabo. This is one of the video for the DOS and DDoS. ये दुई टाका बारेमा अलिकति बुझ्ने कोसिस गरौँ सबैभन्दा अगाडि DOS के हो र DDoS के हो भनेर पहिला बुझौँ ल फर्स्ट भनेको तपाईँको यसको ओभरभ्यू जानु ओभरभ्यू त्यसपछि सेकेन्डमा भनेको तपाईँको यसको तपाईँको गोल गोल जानु ल गोल यो किन गर्छ मान्छेले भनेर यो जानु थर्डमा यसको तपाईँको इफेक्ट के हुन्छ र वास्तवमा त्यो जानु त्यसपछि फाइनल्ली तपाईँको तपाईँको यसको आइडियोलोजी जानु आइडियोलोजी अनि फाइनल्ली यसलाई कसरी मिटिगेट गर्ने ल त्यो जानु ल ओके डस यानि कि डिनायल अफ सर्भिस एट्याक डिडस डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस एट्याक भन्ने बुझौँ सबैभन्दा अगाडि यहाँ दुईवटा कुरा तपाईँको छ ल तपाईँको एउटा सुरुमा डिनायल भन्ने छ अर्को सर्भिस एट्याक भन्ने छ ल डिनायल भनेको के हो वास्तवमा सुरुमा जानु डिनायल इक्वेल टु डिनाई जस्तो हो समथिङ डिनाई गर्ने ल अनि समथिङ गर्नु नदिने वास्तव समथिङ तपाईँको ब्लक गर्ने कामलाई डिनाई भन्छ अनि सर्भिस भनेको के हो वास्तवमा सर्भिसेस भनेको कुनै पर्टिकुलर सर्भिसेस कुनै पर्टिकुलर तपाईँको ट्रान्जेक्सन पर्टिकुलर तपाईँको भ्युज पर्टिकुलर तपाईँको टाइप अफ दि ब्राउजिङ अथवा पर्टिकुलर टाइप अफ दि तपाईँको सर्भिसेस त पर्टिकुलर टाइप अफ दि तपाईँको एक खालको तपाईँको एक्टिभिटिजलाई एट्याक गर्ने ल त्यसमाथि यसको मतलब दुईवटा वर्ड्स मिसिएको छ डिनाइल गर्नु नदिने सर्भिस गर्नु नदिने यानि कि सर्भिसेस हामीले एलाउ गर्नु नदिने कसैलाई सर्भिसेस गर्नु नदिने मुद्दा हो र यो तपाईँको ठ्याक्कै होइन एक्चुली म सर्भिसेस दिइरहेछु अवस्थामा कसैको लागि एउटा ग्रुपको लागि एउटा सबैको लागि वर्ल्डको लागि भने मलाई सर्भिस दिनु लागि रोक्दैछ हो त्यसलाई भन्छ डिनायल भन्छ अर्थ डिनायल भनेको रोक्ने काम सर्भिसेस एट्याक भनेको त्यो सर्भिसेसमाथि एट्याक गरेर रोक्ने काम हो डिनायल अफ सर्भिस एट्याक अर्को हुन्छ डिडस डबल डी अनि ओएस डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिसेस ल यानि कि त्यसमा तपाईँको डिस्ट्रिब्युटेड पनि थप्यो डिस्ट्रिब्युटेड तरिकाले डिनाइल गर्ने केमा सर्भिसेसमा र तपाईँको डिनाइल भनेको डिनाई गर्ने अथवा गर्नु नदिने नेपालीमा भन्दाखेरि त्यसलाई तपाईँको रेस्ट्रिक्ट गर्ने प्रोभिडेट गर्ने अथवा तपाईँको गर्नु नदिने एलाउ नगर्ने है त्यो कामलाई तपाईँको के भन्छ डिनाइल भन्छ डिनाइल सर्भिस एट्याक र डिस्ट्रिब्युटेड डिनाइल सर्भिस एट्याक्स यो दुईवटा टर्म्स साइबर सेक्युरिटीमा हमेसा आउँछ तपाईँहरू कसै साइबर सेक्युरिटी पढ्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ स्टुडेन्ट्स हो तपाईँ प्रोफेसनल हो साइबर सेक्युरिटी टिमको मतलब मेम्बर हो साइबर सेक्युरिटी तपाईँको एक्सपर्टको तपाईँको एउटा युनिट हो भने पनि यो कुरा तपाईँले सुनिराख्नु भएको होला डस र डिडस साइबर सेक्युरिटीमा अथवा साइबर स्पेसमा जति पनि एट्याक्सहरू हुन्छ ती सबै एट्याकको उद्देश्य भनेको होइन सबै एट्याकको उद्देश्य भनेको पासवर्ड चोर्ने डेटा चोर्ने रिमोट कन्ट्रोल गर्ने स्पाइवेयर गर्ने अथवा हामीलाई तपाईँको हाम्रो तपाईँको इन्फर्मेसन चोर्ने हाम्रो कम्प्युटर लक गर्ने त्यति मात्र हुँदैन ल त्यसको कतिपय अवस्थामा चाहिँ एउटा ह्याक्टिभिस्ट भन्ने एउटा आइडियोलोजी छ ल ह्याकरहरूको होइन ह्याक्टिभिस्ट भन्ने एउटा आइडियोलोजी छ यो आइडियोलोजीको कारणले गर्दा पनि कतिपय अवस्थामा तपाईँको हामीलाई दुःख दिने गर्छ ल तपाईँको दुःख दिने गर्छ कम्पनीजहरूलाई हामीलाई होइन साइबर सेक्युरिटीको वर्ल्डमा साइबर स्पेसमा र सानो सिनेरियस बनाउँछु म मान्ने फर इक्जाम्पल कुनै पनि कर्पोरेट भयो तपाईँहरू नेपालमा हुनुहुन्छ भने मान्ने फर इक्जाम्पल लाइक दराज डट कम होइन दराज डट कम क्या भए यसबाट तपाईँ सपिङ गर्नुहुँदो रहेछ फर इक्जाम्पल लागि सपिङ गर्दाखेरि मान्यौँ दराज डट कमले कुनै तपाईँको उसको तपाईँको यस्तो कुछ यस्तो हुन्छ उसको तपाईँको भित्र इन्टरनल तपाईँको इन्फ्रास्ट्रक्चर कि यस सर्भर्सहरूको फार्म हुन्छ यानि कि सर्भर्सहरू हुन्छ र मल्टिपल सर्भर यहाँ हुन्छ होइन तपाईँहरूको रिक्वेस्टलाई तपाईँको के गर्ने म्यानेज गर्ने अनि त्यसपछि यहाँ फायरवल लगाएको हुन्छ फायरवल अनि तपाईँको अगाडि गएर तपाईँको आइएसपीमा कनेक्ट गरेको हुन्छ ल सेम यस्तै हुन्छ आइएसपी कनेक्ट गरेको हुन्छ अब उनीहरूको इन्टरनल तपाईँको युजरहरू इन्टरनल बिजनेस प्रोसेसिङको लागि मान्छेहरू यहाँ बसिरहेको हुन्छ यसरी मल्टिपल मान्छेहरू बसिरहेको यो डिपेन्ड गर्छ ल साइज हेरी हेरी अर्गनाइजेसन्स ठुलो छ भने 10,000 बस्नु सक्ला अझै ठुलो छ भने 25,000 बस्नु सक्ला
युजरहरु अझै फ्लोजनमा त 1 लाख नै बस्न सक्ला 10 लाख बस्न सक्ला त्यो डिपेन्ड गर्छ अर्गनाइजेसन कत्रो छ भन्ने कुरामा तर बेसिक स्ट्रक्चर यस्तै हुन्छ ल तपाईको अब यो सर्भिसहरु हो बस्नु तपाई jatindwaraj.com भन्ने त वेबसाइट खोल्दाखेरि देख्ने सर्भरहरु यहाँबाट होस्टिङ भइरहेको हुन्छ अब म यहाँले यहाँबाट एक्सेस गर्न खोज्दै छु म तपाईको दुई खालको तपाईको एक्सेस हुन सक्छ ल एउटा लेजिटिमेट हुन सक्छ Legitimate money because I take them genuine or Tabata because Sansini my access for Nupareco, Sansini Matapa, Tarasma swapping on Zan, Suraki offer no Zan, Sumaki, Bygono Zan, to legitimate Pansestra, the genuine. Legitimate to Nusak, so illegitimate Penunta, Talavasta, illegitimate money to the co, DDoS or DDoS, illegitimate by. Is the Ostaba? You either is a legitimate user or Rosala, you do it a user, for example, like Duita user, illegitimate, so do you use a legitimate trust? In its actual main. Doras.com got a surfing or a western man surfing or only key group of bygone channels. More attacker Suman, look attack a yanidisa. Right? Attack a yansa. Attacker to the key or something, your services are like custody block got a lot of astama. Otiadik yan here some more. You server some of the Bekomani key or need request from others to TCP sync message patoni. Othaba Otiadik HTTPS, the Beko. Traffic patroni, HTTP traffic patroni, or the Bakunim open port UDP traffic patroni, DNS traffic patroni, and what are a server like you are the demo? Busy Gardini. So actually, legitimate user, Rusatina, Duzar user, Tinia Kula access to the Nolabasta, but service is not available once, or service is not available once, who the camera is because just DDoS Bansa Bastama. I know Yaniki, DOS Bansa. In the OT machine, but at the Bakamili. DDoS.com website like my little unavailable Gariko, two TCP sync Patakosu, STD Pataksu, STD Pataksu, UDP Pataksu, the ICMP the vehicle traffic or Patako use number. I know just to keep money Yata Miro machine, my attacker machine, Maki Unsapani, a DOS, Tabeko, generate Ganadako, the software Unsat, generally the Kali leaks or Ruma, backtrack or Ruma, the Tamil Pound Unsat, the DOS generate Gari, so application Pound Unsat. Continuous, but I'm a server limo at this point. Got a busy one. There are legitimate users, yeah, actual user, actual genuine user. The Kulagi services awful. Sorry, the people. Example like it, because the result down the kitty SLC result down the kitty, put in the book of Jansen, could be done like a key server unavailable. The concert report. The Nikal got the other key to our stomach problem, but the other traffic at the stomach problem. But nobody. Ava, this was the inner budget of denial. Is to Halko scene seven estrajita bekoki bansa, DOS bansa, DOS banaka, Euta machine bada. I know particular type of servers are like a tadic the heat pattern, TCP sync pattern, HTTPS, the request pattern, HTTP request pattern, DNS request pattern, ICMP request pattern, or to be portal, margin open portal, open port, my request patara, server like busy garonic, I'm a server like busy banara, actual legitimate user, like the echo, allow Varuna the concept of the DOS bansa. DOS makia, any attacker Euta bansa. अनि तपाईको जुन सर्भिसहरु हुन्छ मल्टिपल हुन सक्छ र वास्तवमा स्ट्रिम इशू गराउँछ तर यसको मिटिगेसन भनेको सजिलो छ ल वास्तवमा यसको मिटिगेसन यस्तो अर्थमा मिटिगेसन के गर्नु हुन्छ नि कुनै पनि सोर्स कम्प्युटरबाट जसले हामीलाई भिजिट गर्दै छ त्यो भिजिट गरेको कम्प्युटरबाट एब्नॉर्मल ट्राफिक आएछ वास्तवमा ट्राफिकको फ्लोड आएछ ट्राफिकको बाढी आएछ भने त्यस्तो अवस्थामा तपाई फायरवॉलमा गएर पर्टिकुलर तपाईको आईपी लाई ब्लक गर्न सक्नुहुन्छ ल एक्चुअली मतलब यो अटैकरको आईपी भनेको एक्चुअली एउटा कुनै एक्स भन्ने आईपी रहेछ To IP address type, manage IP address, manage 1.1.10.1.1.1.8 address. You IP lamely block and take a issue solve. So, issue is time mitigate on Tasula. And it go simple. Okay, you are getting the too much flow, too much traffic from the dedicated computers or single computer. Then you have to go to the firewall and block to the dedicated computer or the particular computer. And then you will get the mitigation of from the DOS attack, the denial of services attack. This only thing and inner collagency. Legitimate user को लाइक तरह की उनसा नहीं हो access तब का allow उनसा ना अन्य नली access करूँ सक्षम ना तभी इस तो सा you easy बा इसमें कई समस्या था ना बस तो ये खाल को attack में तो कभी कभी की गर्स अपने attack नोर complex खाल को उनसा रा you have को attack में you have को attack चे वास्तव में data चोरने के लायक computer damage करने लायक computer लाय hack करने लायक computer लाय वो करने लायक वो ही नहीं you खाल को case माने just दुख दिनु मात्रै होला मान्छेलाई मान्छेको सर्भिसेसलाई रिड्युस गर्दिनु होला भन्छ सर्भिसेस जति मात्रामा जानु भने त्यसलाई रिड्युस गरेर उसको ग्राहकलाई भड्काइदिनु अथवा यस्तो सिन्थे मन राखिन्छ मान्ने तपाईको यानी तपाईको दशैंको अनि दशैंको सेल लाग्छ दशैंको दशैं तिहारमा अब नेपालीहरुले शपिङ गर्छ
यस्तो सेल लागेको छ, सेल लागेको छ, मैले फर एक्जाम्पल लगेँ, सेल लागेकोलाई चाहिँ दराज डट कमलाई चाहिँ अनएबल एबल गरेँ मैले, माने दराज डट कम भनेको मैले कम्पनीको नाम भनेको विशेष तपाईँको मैले उहाँहरूलाई भनेको होइन, एउटा कम्पनी हो उसको सेललाई अनएभाइलेबल गरेँ मैले, उहाँको वेबसाइटहरू अनएभाइलेबल गरेर युजरहरू वास्तवमा अर्को नेक्स्ट अर्को कुनै अनलाइन सपिङ तपाईँको सर्भरमा जानु सक्छ र वास्तव यहाँ युजरहरू यहाँ जानु सक्छ, अनि त्यसो गर्दाखेरि यहाँ एभाइलेबल हुँदैन, अहिले युजरहरूमा त कहाँ डाइभर्ट हुन्छ, अर्को सर्भरतिर डाइभर्ट भएर अर्कोतिर सपिङ गर्नु थाल्छ र यसो गर्दाखेरि यसलाई लस भयो र तपाईँको होइन यसमा हुँ। अब यस्तो तपाईँको अर्को खालको छ, तपाईँको डिडस भन्छ तपाईँको, त्यसलाई डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिसेस भन्छ, यो चाहिँ त्यो कम्प्लेक्स खालको एट्याक हुन्छ ल, यसो के हुन्छ भने पहिला ह्याकर हुन्छ होइन, एट्याकर हुन्छ, एट्याकरले के गर्छ तपाईँको भने एउटा बोटनेट बनाउँछ ल तपाईँको, बोटनेट यो बोटनेटको भाइरस नै यो खालको, त्यो बोटनेट बनाएर मल्टिपल कम्प्युटर्स होइन, कुनै कम्प्युटर तपाईँको युएसमा हुनसक्छ, कुनै कम्प्युटर रसियाको हुनसक्छ, कुनै कम्प्युटर चिनको हुनसक्छ, सबै कम्प्युटरमा यसलाई इन्फेक्ट गराउँछ ल उसले होइन, सबै इन्फेक्टेड भएपछि अनि यिनीहरूलाई तपाईँको आफ्नो तरिकाले यसले युज गर्छ र मान्नु मैले 1,00,000 कम्प्युटरलाई इन्फेक्ट गरेको रहेछु वास्तवमा, अथवा 1,00,00,000 कम्प्युटर इन्फेक्ट गरेको रहेछु, 1,00,00,000 कम्प्युटरलाई, अन्त 1,00,00,000 कम्प्युटरबाट चाहिँ पर्टिकुलर सर्भर्स, मान्यो सर्भर एमाजोनको सर्भर छ अथवा कुनै पनि तपाईँको अलिबाराको सर्भर छ, कुनै पनि तपाईँको सर्भर छ, तपाईँको यो सुन सर्भर छ, यसले चाहिँ तपाईँको सर्भिसेस हामीलाई दिन्छ, वेबसाइटको सर्भिसेस दिन्छ, अथवा फेसबुक नै छ, अथवा गुगल नै छ वास्तवमा नि, अनि मेरो सबै आइएसपी यहाँ छ, सबै कम्प्युटरहरू जसलाई मैले बोटनेटबाट इन्फेक्ट गरेको छु तिनीहरूबाट ट्राफिक मैले यहाँ कन्टिन्युसली पठाउनु ल, त्यस्तो यस्तो गर्दा डिस्ट्रिब्युटेड फर्ममा यसरी आयो ल वास्तवमा, यसलाई चाहिँ तपाईँको डिडस एट्याक भन्छ ल, यस्तोलाई डिडस एट्याक भन्छ होइन, एट्याक हुन्छ, डिडस एट्याकमा चाहिँ के हुन्छ भने सिङ्गल कम मसिन दाको पार्टिसिपेट हुँदैन, हालाकि ओरिजिन एउटा मसिनले गरेको हुन्छ ओरिजिन, यसले पर्टिकुलर भाइरसहरूलाई तपाईँको त बनाएर बोटनेट भाइरस बनाएर होइन यिनीहरूलाई इन्फेक्ट गराएको हुन्छ, इन्फेक्ट गराएर यिनीहरूलाई अनि आफ्नो अनुसारले तपाईँको गाइडिङ गर्छ र बस्छ, मान फर एक्जाम्पल लागि यो एट्याकरले के गरेछ भने बोटनेट तपाईँको डिस्ट्रिब्युट गरिदियो, बोटनेट तपाईँको इन्टरनेटमा छोडिदियो, छोडेपछि तपाईँको 1,00,00,000 कम्प्युटरलाई इन्फेक्ट गरायो र 1,00,00,000 कम्प्युटरको ट्राफिकलाई तपाईँको डेडिकेटेड रूपमा तपाईँको दराज डट कममा पठाइदियो भने तपाईँको दराज डट कम क्र्यास हुन्छ ल तपाईँको होइन, ऊ क्र्यास हुन्छ, क्र्यास भएपछि उसको सर्भिसेस एभाइलेबल हुँदैन, अनि त्यो टाइममा चाहिँ यदि विभिन्न मोटो हुन्छ योभन्दा डिडस ड्यास डस गर्नेको अलिक मोटो बुझ्नु चाहिँ गाह्रो हुन्छ ह्याकरको, एउटा डेडिकेट मोटो भनेको होइन एक्टिभिस्ट भन्ने एउटा मोटो छ र एक्टिभिस्ट भन्ने होइन, अर्को मोटो भनेको तपाईँको सर्भिस रिड्युस गर्ने, सर्भिस रिड्युस गर्ने विभिन्न प्रपोजले गर्दाखेरि, जस्तो विभिन्न प्रपोज भनेको कस्तो भने कुनै अर्को सपिङ मार्केटले चाहिँ अनलाइन सपिङले चाहिँ त्यसको सर्भिस रिड्युस गरिदिनु त्यो टाइममा म यति पैसा दिन्छु भन्ने तरिकाले हो, अथवा त्यसलाई तपाईँ दुःख दिने, अथवा त्यसको फनको लागि, एक्चुअल फनको लागि, रमाइलोको लागि होइन, अथवा हामी ह्याकर हो वास्तवमा हामी एक्जिस्ट हुनुपर्छ, हामी यति यतिसम्म गर्न सक्छौँ भन्ने उद्देश्यले हो, अरू उद्देश्यले गर्न सक्छ वास्तवमा, यस्तो खालको एट्याकहरूलाई चाहिँ होइन डिडस एट्याक भन्छ र मल्टिपल मसिनबाट तपाईँको एट्याकले यो खालको एट्याकलाई चाहिँ तपाईँको मिटिगेसन गर्नु पऱ्यो तपाईँहरूले, यो खालको एट्याकले तपाईँहरूलाई बन्द गर्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ यो खालको एट्याक चाहिँ, किनभने यो मल्टिपल कम्प्युटर छ ल, यो कम्प्युटर कुनै तपाईँको यो युएसबाट छ होइन, कुनै तपाईँको क्यानाडाबाट हुनसक्छ, कुनै 1,00,000 कम्प्युटर क्यानाडाबाट हुनसक्छ, 1,00,000 इन्डियाबाट हुनसक्छ, वास्तवमा 1,00,000 तपाईँको त जापानबाट हुनसक्छ, 1,00,000 कम्प्युटर वास्तवमा फर एक्जाम्पल लागि तपाईँको अर्को होइन साउदी अरबियाबाट हुनसक्छ, मान्यो फर अर्को 1,00,000 दुबईबाट हुनसक्छ, त्यसको गर्दाखेरि तपाईँ के नै हामीलाई बन्द गर्नु गाह्रो हुन्छ सबैलाई, यस्तो अवस्थामा एन्टी डिडस तपाईँको होइन डिभाइसेस पनि किन्नु मन छ, चेक पोइन्टले अफर गर्छ ल, त्यो खालको चेक पोइन्ट अफर गर्छ, यसको सोल्युसन भनेको त्यो किनेर तपाईँले हाल्दा पनि भयो, एक्सपेन्सिभ पर्छ त्यो होइन, तपाईँको अर्गनाइजेसनमा चेक पोइन्टले एन्टी तपाईँको डिडस तपाईँको डिभाइस हाल्दा पनि भयो यसको मिटिगेसनको लागि, अथवा तपाईँले यसो गर्दा पनि हुन्छ र मान्यो यसले अर्को एउटा लाटा हिसाबको पनि छ तपाईँको त सोल्युसन, त्यो गर्दा पनि हुन्छ, यसले 1,00,00,000 कम्प्युटरबाट रिक्वेस्ट पठायो भने तपाईँले यतापट्टि तपाईँको ब्यान्डविथ भनेको 5,00,00,000 मान्छ ल, 5,00,00,000 भन्दाखेरि अझै नै 4,00,00,000 फ्री नै हुन्छ, 4,00,00,000 ब्यान्डविथ ल, त्यसरी पनि गर्न सकिन्छ भएको परबाट जति धेरै रिक्वेस्ट त्यति धेरै तर ब्यान्डविड्थ बढाउँदै जानुपर्छ सर्भरको भने युजरहरूले मात्र रिक्वेस्ट गर्नु पाइरहेको छ, लेजिटिमेट युजरहरू ब्राउजिङ गर्नु सकिरहेको छ, त्यो पनि एउटा सोल्युसन चाहिँ हो, अर्को सोल्युसन भनेको एडब्ल्युएसले सोल्युसन दिन्छ, चेक पोइन्ट सोल्युसन दिन्छ, अरू यस्तो भेन्डर पनि छ जसले तपाईँको डिडस एट्याकलाई सोल्युसन दिन्छ, अनि अर्को तपाईँले आइएसपीलाई पनि गएर भन्नु सक्नुहुन्छ, आइएसपी आइएसपीसम्म त्यो डिडस एट्याकको तपाईँको उसले तपाईँको फाइन्ड आउट गरेर बन्द गरिदिनु सक्छ अथवा त्यसलाई क्लोज गर्नु सक्छ, त्यसको उसमा डिभाइस राखेको हुन्छ आइएसपीले पनि डिडस एट्याकको डस एट्याकलाई क्लोज गर्नुको लागि ल, यसरी तपाईँले ध्यान दिनुपर्ने हुन्छ वास्तवमा डिडस एट्याकलाई तपाईँको मिटिगेसन गर्नुपर्ने, डसको मिटिगेसन
firewall lagara block garda bhayalo ra firewall thara outro ma DDoS attack ko dako mitigations tapale ISP la gara inform garnu paryo ra ISP samile tapale tyo DDoS attack la bandha garnu paryo ki tapale bandwidth banaunu paryo server ko ki tapale checkpoint bada AWS bada tapale ko ki garnu parne huncha bandwidth dherai linu paryo la tapale ko anti DDoS attack devices linu parne huncha arko mera solution cha tela ke bhancha ni जनरली हामीले सर्भरहरू क्लाउडमा होस्टिङ गर्ने जति त्यो बढ्दै जान्छ ट्राफिक त्यो ब्यान्डविड्थ बढाएको बढाएको मतलब क्लाउडमा त्यो गर्दा पनि हुन्छ तपाईँको यो काम गर्दाखेरि एबनर्मल ट्राफिक पठाएर टिसिपी सिङ्क मेसेज पठाएर युडिपी ट्राफिक पठाएर आइसएमपी ट्राफिक पठाएर तपाईँहरूको सर्भिसलाई अनएभाइलेबल गरिदिन्छ यानि कि डिनाइल गरिदिन्छ तपाईँको एलिजिटिमेट युजरको लागि हो यस्तो खालको अट्याकलाई डिनाइल अफ सर्भिस अट्याक भन्छ ल तपाईँको अथवा मल्टिपल कम्प्युटरमा बोटनेट तपाईँ इन्फेक्ट गराएर गर्ने कामलाई चाहिँ डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिसेस अट्याक भन्छ यसको दुइटैको मैले तपाईँको मिटिगेसन पनि मैले भनिदिएको छु ल